अवरुद्ध भएका 29 उम्मेद्वारको मृत्यु भएका कारणले जेठ 3 गते निर्वाचन हुने र 2 र गोरखा चुनाव गुब्री गाउँपालिका बाहेक सबै पालिकामा मतगणना जारी। हालसम्म 13,582 जना उम्मेद्वार निर्वाचित। काङ्ग्रेसलाई 68, एमालेलाई 53 र माओवादीलाई 34 पालिकाको नेतृत्व। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्ष नरेन्द्र मोदी बीच भेटवार्ता। नेपाल र भारत बीच विभिन्न 6 समझदारी पत्रमा हस्ताक्षर। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले निरन्तर मतान्तर बढाउँदै एमालेका केशव स्थापितको भन्दा 3,000 बढी मत ल्याएर शाहको अग्रता कायमै। सिर्जना सिंह 3,004 मतले पछि। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा। 14,000 बढी मत गणना सकियो। विजय सुवेदीले 4,757 मत पाउँदा माओवादीकी रेणु दाहाललाई 4,703 मत। नेपाल बुद्धको जन्मभूमि भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। लुम्बिनीको ऊर्जा र चेतना स्तर नै फरक भएको धारणा। गौतम बुद्धले नेपाल र भारतलाई एक आपसमा भावनात्मक रूपमा जोडेको प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। भारतबाट फेरि बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। फेरि मूल्य बढ्ने सङ्केत। संघीय संसदको 11 अधिवेशन मङ्गलबारबाट सुरु हुँदै कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव कार्यसूचीमा। असारे विकास पुनः दोहोरिने निश्चित। चालु आर्थिक वर्ष 2078-79 10 महिनामा 118 अर्ब रुपियाँ मात्र पुँजीगत खर्च। अझै 2,22 अर्ब खर्च गर्न बाँकी। पूर्वी युक्रेनमा रुसी सेना विरुद्ध प्रत्याक्रमण सुरु। युक्रेन स्थित खार्किव सहरमा भीषण लडाईँ जारी। पूर्वी सहर इजियममा पनि रुसी तथा युक्रेनी फौज बीच भीषण युद्ध। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पहिलो महिला T20 अन्तर्राष्ट्रिय पाहुना टोली युगान्डासँग पराजित। दुई टोली बीचको दोस्रो T20 खेल मङ्गलबार हुने।